हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी आइडी एडबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई यो इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र इन्डिसेसमा चाहिँ हामी सर्ट क्वेसन एन्सर गरिरहेको थियौँ सर्ट क्वेसन एन्सरमा मैले दुई तरिकाको क्वेसनहरू चाहिँ योभन्दा अगाडिको सेसनमा सल्भ गरिदिएको थिएँ भने आज हामी त्योभन्दा भिन्न खालको अरू प्रश्नहरू चाहिँ सल्भ गर्नेछौँ है त यो खालको भयो यो खालको भयो यो खालको पनि भएछ योवाला पनि भएछ ल आज हामी पार्ट थ्रीमा छौँ है ल सुरु गरौँ होला के भन्दैछ त कोइसनले एकचोटि कोइसनहरू हेरौँ हामीले योभन्दा अगाडि चाहिँ यस्तो यस्तो खालको गरेको थियौँ त्यो हेरिहाल्नु भयो होला र आज चाहिँ हाम्रो अरू नयाँ खालको क्वेसनहरू छ हेर्नुहोस् है सिम्प्लिफाई भनेर सोधिएको छ वान बाई वान प्लस एक्सको ए माइनस बी यस्तो क्वेसनहरू ध्यान दिएर हेर्नु होला है किन भन्दा यही क्वेसनको अलिकति मोडिफाइड भर्जन चाहिँ हामीलाई पाँच मार्क्समा पनि कहिलेकाहीँ सोधेको पाइन्छ त्यही भएर यो कोइसनलाई अलिकति ध्यान दिएर हेर्नु होला है अब यहाँ के भनेको छ नर्मल छ कुरा केही पनि छैन बस यताउता दायाँ बायाँ गर्दा गर्दै एन्सर आइहाल्छ के कुरा चाहिँ ख्याल गर्नु पऱ्यो भन्दा यो यसमा एउटा मात्रै कुरा छ ख्याल गर्नुपर्ने बी माइनस ए भनेको एक्सको पावर बी बाई एक्सको पावर ए हुन्छ अथवा एक्सको यो भनेको एक्स बाई यस्तो हुन्छ भन्ने कुरा मात्रै जानियो भने यो, यो क्वेसन सल्भ ल हेर्नुहोस् कसरी वान बाई वान प्लस एक्सको पावर ए बाई एक्सको पावर बी प्लस वान बाई वान प्लस एक्सको पावर बी बाई एक्सको पावर ए के गर्नुपर्छ अब अब एल्सियम लिने हिसाबले अब एल्सियम लिनको लागि के हुनु प यो दुइटालाई जोड्नको लागि हामीलाई के हुनुपर्थ्यो त खासमा यो दुइटा जोड्नको लागि तलपट्टि पनि यस्तै नै एक्सको पावर बी नै भएको भए एउटै हुन्थ्यो जोड्न मिल्थ्यो तल एक्सको पावर बी आउँछ भने यहाँ पनि आउँछ हो यसरी हामीले एल्सियम लिने कन्सेप्ट छ त्यही अनुसार के गर्न सकियो त वान बाई एक्सको पावर बी प्लस एक्सको पावर ए बाई एक्सको पावर बी लेख्न सकियो यता पनि त्यस्तै काम गर्नुहोस् ए प्लस एक्सको पावर बी हुन्छ अनि यो आयो है त अब के गर्न सकिन्छ भन्दा रेसिपोकलको कन्सेप्ट अनुसार यो चिज माथि जान्छ यो चिज पनि माथि जान्छ कसरी जान्छ भन्नुहुन्छ भने ए बाई बी डिभाइडेड बाई सि बाई डी भयो भने रेसिपोकल गर्ने भनेको यो र योलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने भित्रकोलाई मल्टिप्लाई गरेर तलपट्टि लेख्ने है यस्तो हो अब यसलाई चाहिँ मैले त्यो कसरी लेखेँ त नि भन्ने कुरा पनि आउनसक्छ हेर्नुहोस् है वान बाई एक्सको पावर ए प्लस एक्सको पावर बी बाई एक्सको पावर ए भनेको चाहिँ वान बाई वान वान बाई वान भनेको त वानै त हो नि अनि एक्सको पावर ए प्लस एक्सको पावर बी बाई एक्सको पावर ए हुन्छ अब के भनेको थिएँ यो र यो मल्टिप्लाई गर्ने माथि लेख्ने एक्सको पावर ए आयो यो र यो मल्टिप्लाई गर्ने तल लेख्ने एक्सको पावर ए प्लस एक्सको पावर बी आयो कुरा मिल्यो ल हेर्नुहोस् है एक्सको पावर बी भाइ एक्सको पावर बी प्लस एक्सको पावर एक्सको पावर ए भाइ एक्सको पावर ए प्लस एक्सको पावर बी हेर्नुहोस् त डिनोमिनेटर दुइटै एउटै छ भने पछाडि के गर्न पाइयो जोड्न पाइयो ल एक्सको पावर बी प्लस एक्सको पावर ए भाइ एक्सको पावर बी प्लस एक्सको पावर ए डिमिनेटर डिनोमिनेटर एउटै कस्तो केसमा हुन्छ भ्यालु वान भएको केसमा ल भ्यालु वान रहेछ भन्ने थाहा भयो ल सकियो है क्वेसन सकिसक्यो अब अर्को क्वेसन सल्भ गर्छौँ हामी अर्को क्वेसनले के भन्दैछ भन्दाखेरि अर्को क्वेसन पनि यस्तै यस्तै ते नै छ त्यही मान पत्ता लगाउनुहोस् भन्छ इभ्यालुएट भनेर भनेको छ इभ्यालुएट भनेर के दिएको छ हामीलाई वान माइनस एक्सको पावर एम माइनस एन होलको पावर माइनस वान प्लस वान माइनस एक्सको पावर एन माइनस एम होलको पावर माइनस वान भनेर भनेको छ यहाँ पनि त्यस्तो खासै केही गाह्रो कुरा छैन यस्तो क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ कसरी गर्नुपऱ्यो तपाईँहरूले भन्दा पहिला सुरुमा ब्र्याकेटभित्रको काम चाहिँ सघाउनुहोस् ब्र्याकेटभित्रको काम सकाउनु पर्दा के भयो वान माइनस एक्सको पावर एम माइनस एन माइनस वान भनेको छ ब्राकेटभित्रको काम सकाउँ है पहिला म बुझाउँछु हामीले जसरी माथि ए माइनस बीलाई एक्सको पावर ए माइनस बीलाई एक्सको पावर एक्सको पावर ए बाई बी लेखेको थियौँ नि यहाँनिर पनि त्यसरी नै एक्सको पावर एम बाई एन चाहिँ लेख्नु होला है वान माइनस एक्सको पावर एम बाई एक्सको पावर एन माइनस वान प्लस वान प्लस एक्सको पावर एन बाई एक्सको पावर एमको पावर माइनस वान अब के गर्न सकिन्छ मैले अघि भनेको जस्तै एल्सियम लिने हिसाबले यसले एल यसलाई मल्टिप्लाई गर्नुहोस् र फ्रेक्सनहरूलाई जोडिदिनुहोस् के हुन्छ त यो भनेको हुने भयो एक्सको पावर एन माइनस एक्सको पावर एम बाई एक्सको पावर को पावर माइनस वान प्लस एक्सको पावर एम प्लस एक्सको पावर एन बाई एक्सको पावर को पावर माइनस वान अब यो माइनस वान जुन छ नेगेटिभमा पा पावर आउँछ भने त्यसलाई मैले कसरी चेन्ज गराउने भनेको थिएँ यदि फ्रेक्सन फर्ममा छ भने तलकोलाई माथि लेख्नुहोस् माथिकोलाई तल लेख्नुहोस् भन्नुको अर्थ ए बाई बीको पावर नेगेटिभमा केही छ भने यो भनेको तलकोलाई माथि माथिकोलाई तल को, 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 को पावरमा यो एक्स छ भने यहाँ एक्सै आउँछ यदि त्यो ए को पावर माइनस वान छ भने यो भनेको वान बाई ए को पा ए मात्रै हुन्छ यहाँ एक्स छ भने चाहिँ यहाँ एक्स हुन्छ है माथि मात्रै छ भने तल मात्रै त्यसै गरी यदि त्यो वानको पावर ए बाई माइनस एक्स छ भने यस्तो केसमा चाहिँ यो तलको माथि पुग्छ अनि पावर जे छ त्यही नै हुन्छ अब यहाँनिर के भनेको छ माइनस वान भनेको छ भने पछाडि तलको चिज माथि आउने भयो त माथिको चिज तल आउने भयो भन्नुको अर्थ एक्सको पावर एन चाहिँ माथि गयो र एक्सको पावर एन माइनस एक्सको पावर एम चाहिँ यहाँ बस्यो प्लस एक्सको पावर एम माथि आयो र यहाँनिर एक्सको पावर एम प्लस एक्सको पावर एन भयो ल कुरा मिल्यो है अब हेर्नुहोस् त जोड्नु पर्ने छ फ्रेक्सनलाई फ्रेक्सनलाई जोड्न के गर्नु पऱ्यो एल्सियम लिने कुरा हो यसको र यसको एल्सियम लिएर हामीलाई मल्टिप्लाई गर्नु गर्नुपऱ्यो एल्सियम केही आउँछ जस्तो लाग्दैन मलाई त्यही भएर के गर्नु पऱ्यो यसलाई यता मल्टिप्लाई गर्नुहोस् यसलाई यता मल्टिप्लाई गर्नुहोस् के हुन्छ त यो भनेको एक्सको पावर एन टाइम्स एक्सको पावर एम प्लस एक्सको पावर एन एन माइनस एम माइनस एम माइनस एम सबै माइनस छ त यहाँ प्लस कहाँबाट आयो त्यही त म यो एउटै छ भनेपछि त हामीले यस्तो गर्नु नै पर्दैन नि त्यही त यो भयो डाइरेक्ट जोड्न पाइन्छ है केही छैन भने एक्स प्लस पनि यहाँबाट त आउनु नहुने हो त एकछिन है यो भनेको एक्सको पावर एन एक्सको पावर एम बाई एक्सको पावर एन माइनस एक्सको पावर एम यति नै पो आयो त एकचोटि म चेक गर्छु है वानतिर त झर्नुपर्ने हो केही नभए नि यहाँ माइनस भएको भए चाहिँ यो हुन्थ्यो काम तर यहाँ प्लस आयो ल यही नै होला ठिक छ यही हो यहाँभन्दा बढी केही गर्न सकिँदैन जस्तो लाग्छ मलाई यो चेक गर्ने पनि आइडिया सिकाउँछु ल कन्टेक्स्ट आइहाल्यो चेक गर्न पनि सिकाइन्छ है इन्डिसेसहरूमा चेक कसरी गर्ने भन्ने हिसाबले यो क्वेसन सल्भ गरौँ है त अब अहिले अलिकति के के भयो जस्तो लाग्यो त्यही भएर हामी चेक पनि गरेर हेर्छौँ है ल रोक्नु है र हेर्नुहोस् है अब यो चेक कसरी गर्ने भन्दाखेरि आफ्नो जुन भेरिएबल छ यहाँनिर तिनवटा भेरिएबल दिएको छ एक्स एम र एन भनेर यिनीहरू सबैको एउटा केही भ्यालु सपोज गर्नुहोस् मानिलिउँ यसको भ्यालु टु सपोज गरौँ यसको थ्री सपोज गरौँ यसको फोर सपोज गरौँ है अब के गर्ने क्यालकुलेटर निकाल्ने अनि यो भेल्युहरू चाहिँ आफूले क्यालकुलेटरमा हान्ने वान माइनस टुको पावरमा थ्री माइनस फोर अनि यहाँनिर माइनस वान यो छ प्लस वान माइनस टुको पावर फोर माइनस थ्रीको पावर माइनस वान गरेर हेर्नुहोस् त कति आउँछ कति आउने रहेछ यो भनेको यो भनेको वान माइनस टुको पावर माइनस वानको पनि पावर माइनस वान प्लस वान माइनस टूको पावर वान माइनस वान यो भनेको वान माइनस भनेको जिरो पोइन्ट फाइभको पावर माइनस वान प्लस जिरो पोइन्ट फाइभको पावर माइनस वान अनि यो भनेको चाहिँ आयो वान माइनस टू भनेको माइनस वान माइनस वानको पावर माइनस वान भनेको माइनस वानै हुन्छ यो भनेको रोक्नुहोस् है टु माइनस वान भनेको वान आयो यो भनेको वान आयो यो त वान आएन त यसरी त मान्छे कुरो बिग्रेको त वान भयो यो मल्टिप्लाई भएको पनि ठिक छ एक्सको पावर एम एक्सको पावर एन यो तल गएको कुरा पनि ठिक छ एम ए एउटै छैन नि त ल हो सही हो चेक गर्दाखेरि कुरा मिल्यो है ल अब हामीले के गर्ने भयौँ त भन्दाखेरि यहाँनिर यो एक्सको पावर एम माइनस एन छ यो एन माइनस एम छ भने पछाडि यसलाई हामीले के गर्न सकिन्छ भन्दा यहाँनिर माइनस कमन लिनुहोस् त यहाँनिर माइनस कमन लियो भनेको के हुन्छ माइनस एक्सको पावर माइनस गरेपछि त यहाँनिर माइनस माइनस कमन आयो माइनस एक्सको पावर एन प्लस एक्सको पावर एम आयो प्लस एक्सको पावर एम बाई एक्सको पावर एम माइनस एन एक्सको पावर एन यो भयो है अब हेर्नुहोस् त अब यसलाई अलिकति मिलाएर लेख्नु पऱ्यो भने एक्सको पावर एन बाई माइनस एक्सको पावर एम माइनस एक्सको पावर एन प्लस एक्सको पावर एम बाई एक्सको पावर कति हुने भयो यो भनेको एम माइनस एक्सको पावर एन हुने भयो यो र यो त एउटै छ माइनस छुट्यो मान्छे चाहिँ यो माइनसलाई यहाँ गएर मल्टिप्लाइ गर्नु पऱ्यो एक्सको पावर एन प्लस माइनस वान एक्सको पावर एम बाई एक्सको पावर एम माइनस एक्सको पावर एन यो भनेको कति आयो त एम माइनस एन एम माइनस एन एक्सको पावर एममा कसरी घट्यो त यो एम भयो एम एक्सको पावर गयो है एम माइनस एन भएको हो ठिक छ तर यो यता मल्टिप्लाइ हुँदा